आफू विरुद्ध भ्रम फैलाएको भन्दै समीक्षा अधिकारीले प्रहरीमा दिन उजुरी। मुद्दाको पेशी सरेपछि सन्दीप एसिया कप खेल्न आज पाकिस्तान जाने। कृषकको छोरी भएकाले कृषि समिति रोजे आर्जु राणा पत्रकार महासंघ सुनसरीका अध्यक्ष खुलेहाम गौहत्या अभियानमा। दोबी खोला करिडोरमा महानगरीको डोजर 300 घर भत्काइयो। विद्या भण्डारीलाई निषेध गर्दैनौ, एमालेमा सधैँ वेलकम छ, केपी ओलीको भनाई। प्रचण्डको विश्लेषण, माओवादीका नेताहरू पद र पैसाका लागि जे पनि गर्न तयार भए शक्ति केन्द्रमा रमाए। एसएसपी भूपेन्द्र खत्री भन्छन्, व्यक्ति फेरिँदैमा नक्कली शरणार्थी प्रकरणको अनुसन्धान प्रभावित हुँदैन। बजार अनुगमनमा सुनिता डङ्गोलको कडाई। ढोसी परेको कोक बेच्नेलाई 1,50,000 जरिवाना। राजनीतिज्ञले समाजमा नदेखेका कुरा ऐचो पैचोमा देखाउने प्रयास गरेका छौं। भ्रष्टाचारको अन्त्य गर्ने तागत माओवादीसँग मात्रै छ, कसैको धम्कीले रोकिँदैन। गृहमन्त्री श्रेष्ठको भनाई। रासपालाई पनि एउटा समिति दिन पाएको भए राम्रै हुन्थ्यो। नेपाल वायुसेवा निगमले भैरवबाट काठमाडौँ ट्रान्जिट बनाएर अन्तर्राष्ट्रिय उडान गर्ने। प्रचण्डमाथि लगाम कस्दै देउबा। के मासुमा आत्मनिर्भर बनेको हो नेपाल? साउनमा छैन आयात र भारतले उसिनेको चामल निर्यातमा लगायो 20% भन्सार लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौं। अब लागौं समाचारतर्फ। समाचारको सुरुमा सन्दीप लामिछाने पाकिस्तान जाँदैको प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने एसिया कप खेल्न आज सोमबार पाकिस्तान जाने भएका छन्। जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको उनीमाथिको बलात्कार आरोपको मुद्दा आइतबार हेर्न नभ्याइएका कारण उनको पेशी भदौ 21 गतेलाई सरेको छ। पेशी सरेपछि सन्दीप भोलि नै एसिया कपका लागि पाकिस्तान उड्ने सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले अनलाइन खबरलाई जानकारी दिएका हुन्। उहाँ भोलि बिहान नै पाकिस्तान जाने कुरा भन्ने भएको छ। टिकटको कुरा क्यानबाट कन्फर्म हुन बाँकी छ। उनले भने नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि सन्दीप सम्भवतः भोलि पाकिस्तान जाने बताए। नेपालको बाँकी टिम भने भदौ 5 गते नै पाकिस्तान गइसकेको छ। नेपालले त्यहाँ अभ्यास गरिरहेको छ। नेपालले एसिया कप समूह चरणमा पाकिस्तान र भारतसँग खेल्नेछ। नेपालले एसिया कपको पहिलो खेल पाकिस्तानसँग अगस्त 30 भदौ 31 मा मुल्तानमा खेल्नेछ। नेपालले भारतसँगको खेल भने सेप्टेम्बर 4 भदौ 18 मा श्रीलङ्कामा खेल्नेछ। त्यस्तै अब अर्को समाचार। गायिका समीक्षा अधिकारीले आफू विरुद्ध भ्रम फैलाएको भन्दै भ्रम फैलाउने विरुद्ध कारबाही गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएकी छन्। उनलाई अस्ट्रेलियाले भिसा नदिएर कालो सूचीमा राखेको हल्ला फैलाइएको थियो। उनले वास्तविक कुरा नबुझी आफ्नो सामाजिक सञ्जाल प्रचारका लागि कसैको जिन्दगीसँग खेलबाड गर्नु जघन्य अपराध भएको बताएकी छन्। उनले केही फेसबुक पेजहरूको नामै उल्लेख गरेर प्रहरीमा उजुरी दिएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, केही कागजपत्र मिलाउनु पर्ने भएका कारण अस्ट्रेलियाको भिसामा भएको ढिलाइको विषयलाई लिएर सामाजिक सञ्जालमा मलाई अस्ट्रेलियाले ब्ल्याक लिस्टमा राखेको भन्ने झुटो खबर फैलाएकोमा त्यसको प्रतिवाद स्वरूप केही सञ्जालहरू किटान गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएकी छु। वास्तविक कुरा नबुझी आफ्नो सञ्जाल प्रचारको लागि कसैको जिन्दगीसँग खेलवाड गर्नु जघन्य अपराध रहेको मेरो निष्कर्ष छ। साथै सबै सञ्चार माध्यमहरूलाई पनि यथार्थ बुझेर मात्र समाचार सम्प्रेषणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, उनले भनेकी छन्। त्यस्तै अर्को समाचार। नेपाली काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउबाले आफू कृषकको छोरी भएकाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दिएको बताएकी छन्। आइतबार उम्मेदवारी दिइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भनिन्, म कृषकको पनि छोरी हो। सानोदेखि कृषि क्षेत्रमा के भएन भन्ने याद छ, त्यसलाई रेस्पोन्स गर्न हो। उनले समिति भनेको सरकारको विभिन्न मन्त्रालयहरूलाई निर्देशन दिने र जनतालाई दिने सुविधाका बारेमा सरकारको काम कारबाहीप्रति जवाफदेही बनाउने बताइन्। राणाले भनिन्, समितिमा मसिनोसँग आफूलाई मन लागेको विषयमा काम गर्न पाइन्छ। समिति भनेको सरकारको विभिन्न मन्त्रालयहरूलाई उनीहरूको रिपोर्ट लिने, संविधान अनुसार मन्त्रालय अघि बढेको छ कि छैन, साथै जनताको सहजता भएको छ कि छैन, जनताको जीवन र दैनिकीसँग सम्बन्धित विषयहरू हुन्छन्। काम गर्ने धेरै ठाउँ छ। सहकारीको अनियमितता धेरै छ। जुन उद्देश्यले खोलिएको थियो त्यस्तो गतिमा नहिँडी अर्कै रफ्तारमा हिँडेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्नेछ। उनले आफू कृषकको छोरी भएका कारणले पनि कृषि समितिको सभापति रोजेको बताइन्। त्यस्तै अर्को प्रसङ्ग। राष्ट्रिय जनावर तथा हिन्दू धर्मावलम्बीहरूले माता मान्ने गाई तथा गोरुको वध गर्न नेपालको कानुनले निषेध गरेको छ। तर कानुनी व्यवस्थाको धज्जी उडाउँदै केही व्यक्तिहरूले गाई गोरु काटेर खाएको भन्दै सामाजिक सञ्जालमा प्रचार गरिरहेका छन्। गौ हत्याको आरोपमा पक्राउ परेका 2 व्यक्ति केही दिनअघि धरोटीमा छुटेका थिए। उनीहरूलाई स्वागत गर्न भन्दै धरानमा भोज गरिएको थियो। भोजमा गोरुको मासु खाएको भन्दै भिडियो बनाएर सामाजिक सञ्जालमा अपलोड गरियो।
त्यस यता थुप्रै व्यक्तिहरूले गाई गोरु काटेर खाएको भन्दै भिडियो हालेर कानुनी निकायलाई चुनौती दिइरहेका छन्। तर अहिलेसम्म कोही पनि कारबाहीको दायरामा भने आएका छैनन्। केही परिचित र जिम्मेवार व्यक्तिहरू गौ हत्याको अभियानमा खुलेआम संलग्न भएको पाइएको छ, जसमध्ये एक हुन् नेपाल पत्रकार महासङ्घ सुनसरीका जिल्ला अध्यक्ष जनक ऋषि राई। गाई गोरु काटेर भोज गर्नेको जमातमा पनि राई संलग्न थिए। उनले खुलेआम गौ हत्या गर्न पाउनुपर्ने भन्दै वकालत गर्दै आएका छन्। यसरी नियम कानुनको खिल्ली उडाउँदै समस्त हिन्दूहरूको आस्थामा प्रहार गरिरहेका राईलाई नेपाल पत्रकार महासङ्घले सामान्य स्पष्टीकरण समेत सोधेको छैन। त्यस्तै अर्को प्रसङ्ग, गत महिना नै बासमती बाहेकका चामलमा प्रतिबन्ध लगाएको भारतले अहिले उसिनेको चामल निर्यातमा 20% भन्सार शुल्क लगाएको छ। तत्काल कार्यान्वयनमा आउने गरी गत शुक्रबार यस्तो शुल्क लगाइएको हो। अन्तर्राष्ट्रिय बजारमा चामलको मूल्य 12 वर्ष यताकै उच्च भइरहेको अहिलेको समयमा भारतले लगाएको यो शुल्कले थप मूल्य बढ्ने आशंका गरिएको छ। भारतमै चामलको खुद्रा मूल्य गत वर्षको तुलनामा 10.63% वृद्धि भइसकेको छ। चामलको मूल्य घटाउन भारतले खुला बजार बिक्री स्किम नै सञ्चालन गरिरहेको छ। गत महिना पनि भारतले बासमती बाहेकको सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो भने अघिल्लो वर्ष कनिकामा त्यस्तै प्रतिबन्ध लगाएको थियो। सन् 2022मा भारतले 74 लाख टन उसिनेको चामल निर्यात गरेको थियो। विश्वभर हुने चामल निर्यातमा भारतको हिस्सा 40% रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले वडा नम्बर 10 अन्तर्गत बिजुली बजार स्थित सडक छेउमा वर्षौंदेखि सरकारी जग्गा मिचेर बनाइएका संरचना भत्काउन थालेको छ। आइतबार दिउँसो महानगरपालिका प्रहरीको टोलीले डोजर लगाएर ती संरचना भत्काउन थालेको हो। भाटभटेनी नजिकैको पुलबाट थापा गाउँतर्फको क्षेत्रमा अहिले डोजरले संरचना भत्काउने काम गरिरहेको छ, जहाँ महानगरका 50 जना जति प्रहरी तैनात गरिएको छ। महानगरले पूर्व सूचना दिएकाले यस क्षेत्रका अवैध संरचना भत्काउने क्रममा स्थानीयबाट कुनै विरोध वा अवरोध भएको छैन। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई राजनीति गर्न कसैले नरोक्ने बताएका छन्। कोशी प्रदेश कमिटीको पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले भण्डारीलाई एमालेमा सधैँ स्वागत रहेको बताए। ओलीले भने उहाँले राजनीति गर्छु भन्दा रोक्ने को हो, कसले रोक्छ हामी उहाँलाई निषेध गर्दैनौँ। पार्टीमा काममा सक्रिय हुने चाहना देखाए कसैले निषेध नगर्ने ओलीले बैठकमा नेता कार्यकर्तामाझ प्रस्ट्याएका छन्। उहाँलाई हामी निषेध गर्दैनौँ, उहाँ आएर राम्रो नेतृत्व गरेर ठिक छ, उहाँ आउँछु त भन्नु पर्यो, उहाँलाई सधैँ वेलकम छ ओलीले भने। एमाले नेताहरूले भेट्दैमा अनावश्यक हल्ला चलाउनु राम्रो नभएको ओलीले बताएका छन्। पार्टीको पूर्व उपाध्यक्ष भएकाले भण्डारीलाई केही नेताले भेट्नु ठुलो कुरा नभएको पनि बताए। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरू पद प्रतिष्ठा र पैसाका लागि जे गर्न पनि तयार भएको कारणले सङ्गठनात्मक गतिविधि कमजोर भएको विश्लेषण गरेका छन्। साउनको दोस्रो साता बसेको केन्द्रीय समितिको चौथो पूर्ण बैठकबाट पारित राजनीतिक एवं सङ्गठनात्मक प्रतिवेदनमा उनले सङ्गठनात्मक गतिविधि कमजोर भएको प्रति पार्टीका नेताहरूमाथि नै आरोप लगाएका हुन्। प्रदेश समितिहरू विभागहरूबाट प्राप्त रिपोर्टहरूका आधारमा अध्यक्ष प्रचण्डले सङ्गठनमा पार्टीका नेताहरू आत्मकेन्द्रित व्यक्तिवादी प्रविधि गुटबन्दी गर्ने, समितिको बैठक बसी सामूहिक योजना बनाउन नचाहने, कार्यक्षेत्र र जनतामाझ नजाने, सिंहदरबार बालुवाटार र प्रदेश राजधानी लगायतका शक्ति केन्द्रमा धाउन रमाउने समस्या देखिएको उल्लेख गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, 2 दिन अघि काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका एसएसपी भूपेन्द्र खत्रीले जनताले आफूबाट गरेको अपेक्षालाई इमान्दारिताका साथ निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। आइतबार पत्रकारहरूसँगको भेटमा उनले कोही अधिकृत वा व्यक्ति फेरिँदैमा नक्कली भुटानी शरणार्थीको अनुसन्धान प्रभावित नहुने जिकिर गरे। यो वा त्यो नाममा कोही दोषी उम्किँदैनन्। कानुनले दिएको अधिकार प्रयोग गरी प्रकरणमा संलग्न सबैलाई छानबिन र अनुसन्धानको दायरामा ल्याउँछौँ। कसैले शङ्का नगर्नुहोला, मबाट धेरैले गर्नुभएको अपेक्षालाई कामले देखाउँछु। खत्रीले शुक्रबार टेकु स्थित काठमाडौँ प्रहरी परिसर पुगेर जिम्मेवारी सम्हालेका हुन्। केही दिन अघि गृह मन्त्रालयले खत्रीलाई काठमाडौँमा प्रहरीको कमान्ड जिम्मा लगाउने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका तत्कालीन सांसद मोहम्मद अफताब आलमलाई हदगडी लगाएर खत्री निडर र व्यावसायिक प्रहरी अधिकृतका रूपमा परिचित छन्। 2056 सालमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका उनी आफ्नो ब्याजबाट एसएसपी बढुवा हुँदै दोस्रो नम्बरमा थिए। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले पछिल्लो समय बजार अनुगमन बढाएको छ। ढुसी परेको कोकाकोला भेटिएपछि महानगरले 1,50,000 जरिवाना नै गरेको छ। कालिन्चोक ट्रेडिङ नेपाललाई महानगरले जरिवाना गरेको हो। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड 9 बमोजिम जरिवाना गरिएको पत्रमा उल्लेख गरिएको छ। जरिवाना 7 दिनभित्र
तिर्न भनिएको छ। अखाद्य पदार्थ देखिएका उत्पादन तुरुन्त फिर्ता लैजानुपर्नेछ। सिलबन्दी राम्रो नभएको बोतल कम्पनीबाट गर्नु र डिस्ट्रिब्युटरहरूबाट रिटेलरमा सामग्री दिँदा पूर्ण रूपमा चेक जाँच गरेर मात्र पठाउनुहोला, जरिवाना गरेको पत्रमा उल्लेख गरिएको छ। गत साउन 28 गते बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा उपमेयर डङ्गोलले खुला रूपमा बेचिने खानेकुरा, पेय पदार्थको गुणस्तर, तरकारी र फलफुलको बजारमा निगरानी बढाउन भनेकी थिइन्। बर्खायाममा पानीसँगै फैलिने संक्रामक रोग फैलिन नदिन बजारमा हुने व्यापारिक क्रियाकलापको अनुगमनका लागि तत्काल परिचालन हुने योजना बनाउन समेत उनले निर्देशन दिएकी छन्। त्यस्तै अभिनेत्री स्वस्तिमा खड्काले राजनीतिज्ञलाई फिल्म ऐचो पैचो हेर्न आग्रह गरेकी छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रिमियममा नेतालाई देख्ने गरेको भए पनि हलमै पुगेर फिल्म हेर्न आग्रह गरिन्। नेतालाई फिल्म हेर्न आग्रह गर्दै उनले भनिन्, कतिपय सन्दर्भमा उहाँहरूले समाजमा नदेख्नु भएको कुरा हामीले हाम्रो क्यामेराबाट देखाइरहेका हुन सक्छौँ। त्यसैले ऐचो पैचो हेर्न म उहाँहरूलाई आग्रह गर्दछु। गसिप र कन्ट्रोभर्सी सिर्जना गरेर आफू फिल्म चलाउने पक्षमा नरहेको भन्दै स्वस्तिमाले फिल्म राम्रो बनेको दाबी गरिन्। यो फिल्मबाट प्रस्ताव आएपछि आफूले सुरुमा निर्देशकसँग विचार मिल्छ कि मिल्दैन भनेर केही दिन कार्यशालामा बसेपछि मात्रै यकिन गरेर साइन गरेको जानकारी दिइन्। त्यस्तै अर्को प्रसङ्ग, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ माओवादी नेतृत्वको सरकारले नै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रको वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले वीरगञ्जमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै हिजो माओवादीको नेतृत्वमा सरकार बनाउँदा सकारात्मक काम भएको स्मरण गरे। माओवादीले अँध्यारो युगलाई उज्यालोतर्फ लैजाने र लोड सेडिङ अन्त्य गर्ने काम माओवादीकै नेतृत्वले गरेको दाबी गरे। अहिले देश समृद्धिको आधार सुशासन भएकाले भ्रष्टाचार विरोधी अभियान चलाएको बताए। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा माओवादी केन्द्र माधव सापकोटाले राजनैतिक परिस्थितिलाई बलियो बनाउन समिति सभापतिमा राप्रपालाई सहयोग गरेको बताएका छन्। आइतबार पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बहादुर सिंहलाई समर्थन गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रदेश र सङ्घमा पनि स्थिरताका लागि योगदान गर्ने मौखिक सहमति भएपछि राप्रपालाई सहयोग गरेको बताएका हुन्। उनले राजनीतिलाई स्थिरता दिन र बलियो एकताको स्थिति बनाउन समर्थन गरेको बताए। त्यस्तै अर्को प्रसङ्ग, संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दबाव बढाउन थालेका छन्। आफ्नै कमजोरीका कारण 10 पुसमा फुत्किएको सत्ता ठूलो प्रयासपछि फर्काएका देउवा त्यस यता चुपचाप थिए, तर अहिले आएर उनले लगाम कस्न थालेको देखिएको छ। सत्ताको लगाम हातबाट गुमेपछि देउवा बेचैन थिए। अनेक आश्वासन र सहमतिपछि छोटो समयमै देउवा एमालेलाई अलग्याएर प्रचण्डलाई विश्वासमा लिन सफल भए, तर केन्द्रदेखि प्रदेशसम्मै ठूलो दल भएर पनि सडकमा पुग्नु परेको परिस्थितिबाट गुज्रिए पनि देउवा फेरि शक्तिको होडमा देखिएका छन्। शक्ति सञ्चय हुन थालेपछि अघिल्लो पटक ओलीको जस्तै गरी सत्ताको लगाम आफ्नो हातमा राख्ने छिद्र देउवाले हेरिरहेका छन्। सत्ता र शक्तिमा खेल्न सिपालु देउवाले यति बेला सरकारमाथि दबाव र घेराबन्दीको वातावरण सिर्जना गरिरहेका छन्। त्यस्तै अर्को समाचार, नेपाल वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र दिल्लीमा नियमित उडान भर्ने भएको छ। भदौ 12 गते काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र दिल्लीमा नियमित उडानका लागि निगमले टिकट बुकिङ समेत खुला गरिसकेको छ। हरेक मङ्गलबार हप्ताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको सङ्ख्या बढाउँदै लैजाने योजनामा रहेको निगमले जनाएको छ। उडान तालिका अनुसार बिहान 8:15 भैरहबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। तत्पश्चात ट्रान्जिट भई हङकङ जाने यात्रु हङकङ जाने उडानमा र दिल्ली जाने यात्रु दिल्ली जाने निगमकै कनेक्टिङ उडानमा चढ्नेछन्। यात्रुको सुविधाको लागि चेक इन गर्दाकै बखत गन्तव्यसम्मकै बोर्डिङ पास लिने र लगेज सिधै गन्तव्यमा लिने व्यवस्था मिलाइएको निगमले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको बताएको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।